Hello everyone, welcome back to the channel. सबैभन्दा पहिले त CE आउन लागेको छ, त्यसको लागि सबै एस्पिरेन्टलाई अल द बेस्ट। अनि अर्को कुरा चाहिँ आई गट फ्यु क्वेसन्स है रिगार्डिङ MBBS इन नेपाल है, म त्यो यसमा अलि क्लियर गर्न खोज्छु। सो क्वेसन के थियो भन्दाखेरि होइन, इज MBBS भेरी टफ इन नेपाल? If I take admission in payment, will I be able to clear all the exams? र MBBS छिर्न गाह्रो बट पढाइ सजिलो छ भनेर सबैले सुनेका नै छन्, यो कतिको सत्य हो त? ल सो MBBS टप छ है, स्कुल र कलेज जतिको सजिलो चाहिँ छैन। तर एउटा कुरा ध्यान गर्नुहुन्छ भने होइन, हामी स्कुल पढ्दा हामीलाई स्कुल गाह्रो लाग्थ्यो, कलेज पढ्दा कलेज गाह्रो लाग्यो होइन। त्यस्तै MBBS पनि गाह्रो छ, गाह्रो नि लाग्छ, तर पासै गर्न सकिन्न भन्ने चाहिँ होइन, पास चाहिँ गर्न सकिन्छ है। सो पास गर्न गाह्रो छैन, MBBS आफ्नो ठाउँमा गाह्रो छ। अब त्यो पास गर्नलाई चाहिँ कसरी पढ्ने, के गर्ने, या भनौँ न एउटा स्टुडेन्टको कन्सर्न कि म एउटा एभरेज स्टुडेन्ट हो, मानौँ मैले पेमेन्टमा एडमिसन लिएँ भने म एक्जामै पास गर्न सक्छु कि सक्दिनँ होइन। सो डोन्ट वरी अबाउट इट, पास गर्न सक्नुहुन्छ। बेसिकली होइन, इक्जामको एक हप्ता पहिले, 2 हप्ता पहिले प्लस ड्युरिङ द्याट इक्जाम होइन, इफ यु आर डिसिप्लिन इनफ टु स्टडी होइन ड्युरिङ द्याट टाइम होइन, 1-2 हप्ता पहिले र इक्जामको टाइममा, त्यति बेला इफ यु क्यान स्टडी वेल होइन, तपाईँ पास मजाले गर्न सक्नुहुन्छ। किनभने क्वेसनहरू भनेको त्यसरी नै बनाइएका हुन्छन् कि लाइक पास होइन, एभरेज स्टुडेन्ट पनि पास होस् होइन, अनि यत्तिको इन्फर्मेसन चाहिँ यो इयरको मेडिकल स्टुडेन्टलाई चाहिँ थाहा हुनु पर्यो भनेर। सो इफ यु जस्ट प्र्याक्टिस पास्ट क्वेसन्स होइन, त्यसले गर्दा नि यु क्यान पास। अब प्रेसर कतिको हुन्छ त होइन, इक्जामको बेलामा प्रेसर कतिको हुन्छ, कति घन्टा पढ्नुपर्छ होला, म पढ्नै सक्दिनँ, म 2-3 घन्टा नै बस्न सक्दिनँ भन्नुहुन्छ भने पढ्नुपर्छ है। इक्जाममा त भनौँ न 24 घन्टामा 18 घन्टा नि पढ्न सक्नुपर्छ। समटाइम त्यो 20 घन्टा नि जान्छ, समटाइम त्यो 22 घन्टा नि जान्छ। म आफै होइन, म आफै त्यसरी पढाएको छु, कतिचोटि त राति सुत्न नि भ्याइँदैन, किनभने कोर्स यति धेरै छ एन्ड यु आर ह्याभिङ एन्जाइटी कि भोलि के सोध्लान् र कहाँबाट क्वेसन आउँछ, मैले नपढेको पोर्सनबाट आयो भने त म फेल हुन्छु। सो द्याट एन्जाइटी वन्ट लेट यु स्लिप, त्यसरी हुन्छ। तर जे होस्, नेक्स्ट डे यु विल एक्सपिरियन्स द्याट धेरै त पास्ट क्वेसनबाटै आउँदो रहेछन् होइन, यति मलाई त जेनरल नलेज थियो, जे होस् मैले क्लासमा सुनेको भरमा नि मिलाएँ। सो त्यस्तो कुरा भन्दाखेरि चाहिँ, कन्क्लुजनमा भन्दाखेरि चाहिँ पास हुन गाह्रो छैन होइन। इफ यु वान्ट टु बी अ गुड डक्टर होइन, यु मस्ट किप फ्यु आवर्स एभ्री डे है। सो सेयिङ द्याट आई वुड लाइक टु कन्क्लुड दिस भिडियो। अरू केही कन्सर्न छ भने प्लिज फिल फ्री टु आस्क मी।